प्रधानमन्त्री प्रचण्डको राष्ट्रिय सँगै भ्रमण तालिका सार्वजनिक। मुख्यमन्त्री र प्रदेश प्रमुखहरूलाई काठमाडौँमा आलिशान बंगला। चुनौतीका चाङमाथि विश्वम्भर प्रसाद श्रेष्ठलाई हटाउन त न्यायालयको राजनीतिक दुर्गन्ध। यसबारेमा पनि सम्पूर्ण जानकारी। समाजवादी शक्ति सामु दलाल पुँजीवाद मुख्य खतरा भएको माधव कुमार नेपालको भनाई। सरकार धम्की र प्रहारबाट आत्तिदैन, तस्करलाई कारबाही गरेर छाड्छ गृहमन्त्री नारायण काजी श्रेष्ठ। राष्ट्रियता खतरामा परेको झलना खनालको भनाई। सरकारमाथि लगाए यस्ता गम्भीर आरोप। सरकारको राम्रो काम देखेर एक थरी मान्छे आत्तिएका छन्, प्रधानमन्त्री पुष्पकमल दाहाल। प्रचण्डको भनाई। अधिकारको खोजी गर्दा सामाजिक सद्भाव बिग्रियो भन्न मिल्दैन। सांसद सुनवार। राष्ट्रपतिद्वारा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 प्रमाणित। नेपालीहरूलाई खुसीको खबर। नेपाल एयरलाइन्सले भैरवाबाट हङकङ र नयाँ दिल्ली उडान गर्ने पहिलोदेखि हुँदैछ उडान। यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। पहिरोले चेनपुर प्रसूति गृहमा 20 लाखको क्षति। सन्दीप लामिछाने विरोधको मुद्दामा हिजो पनि सुनाइ भएन। आज पाकिस्तान जाँदै चौतर्फी विरोधपछि बिएको रोकियो प्रवेश परीक्षा। डिनले भन्यो वार्तामा आउनुहोस्। करेन्ट लागेर बैतडीमा 2 जनाको ज्यान गयो। गृहमन्त्री नारायण काजी श्रेष्ठको एकपछि अर्को एक्सन। नेकपा एमालेका 4 नेता पक्राउ र 8 जोडामाथि अनुसन्धान तयारी। गाई काटेको अभियोगमा तनहुँबाट 3 जना प्रहरीको नियन्त्रणमा। लगातारको झरी आजदेखि कम हुँदै जाने। मानसिक यातना दिएको भन्दै गाईका समीक्षा अधिकारीद्वारा साइबर अपराधको उजुरी। यसबारेमा पनि सम्पूर्ण जानकारी। ककसलाई हालिन साइबर मुद्दा। संगठित अपराधका 62 दिन थुनेपछि कृत्यमा मात्र मुद्दा। नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो अनुसन्धान सुरु। अब कुन कुन नेता फस्दैछन् यसबारेमा सम्पूर्ण जानकारी। सर्वोच्च अदालतको न्यायाधीशमा विनोद पौडेल सिफारिस। कम्युनिस्ट शक्तिबीच कार्यगत एकताको खाँचो भएको माधव कुमार नेपालको भनाई। के एमालेमा विलय हुँदैछन् त माधव नेपाल। यसबारे जानकारी। ललिता निवास जग्गा प्रकरणमा विजय कुमार गच्छेदार सहित पूर्व मन्त्रीहरू फरार सूचीमा। बाल सुधार गृह प्रकरण मृतक परिवारसँग सहमति। 57 जना उपत्यका बाहिर स्थानान्तरण गरिँदै। ओली सहभागी भएकै कार्यक्रम पालना भएन, एमाले नै अपमानी। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। केही महिनाभित्र यो सरकार ढल्छ, एमालेको सरकार बन्छ। गौर हत्याको विरोधमा सर्लाहीमा हिन्दू सम्राट सेना आन्दोलित। हत्यारालाई अविलम्ब कारबाहीको माग। धरानमा हर्क साम्पाङले बर्बण्ड मच्चाएको आरोप। हर्क साम्पाङले उचाले राई लिम्बू किराँतहरूलाई। धरानका मेयर हर्क साम्पाङ नै प्रदर्शनमा उत्रिँदै आलोचना विरुद्ध भदौ 15 को र्यालीमा सहभागी हुने तयारी। बीपी क्यान्सर अस्पतालको कार्यकारी निर्देशक नियुक्तिका लागि 3 सदस्यीय उपसमिति बनाइयो। हर्क साम्पाङलाई तुरुन्तै निलम्बन गर्न माग। र कैलालीमा 600 बिघा जग्गा हडपेको आर्जुराडामाथि गम्भीर आरोप। के हो त वास्तविकता। ललिता निवास भन्दा कैलाली जग्गा प्रकरणले लिनेछ ठुलो रूप। एमाले राप्रपाको दोहोरो रणनीति। सत्ता पक्षसँग संसदमा आम्ने सामने। संसदीय समितिमा सँगै। अब हेर्नुहोस् पूरा समाचार। नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि कतै स्किप नगर्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौं। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट अनुमोदन भएपछि नेपालमा अमेरिकी प्रभाव बढ्दै गएको जिकिर गरेका छन्। विप्लव नेतृत्वको नेकपाले सोमबार राजधानीमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता खनालले उक्त धारणा राखेका हुन्। नेपालमा झण्डै इन्डो प्यासिफिक स्ट्राटेजी
आइपिएस लागू भएको भन्दै खनालले जनदबावका कारण रोकिएको जिकिर गरेका छन्। उनले अमेरिका सामु नेपाली नेताहरू थरथर कापेर एमसीसी अनुमोदन गरेको समेत आरोप लगाएका छन्। एमसीसी अनुमोदनका लागि बाइडेन साहबले डोनाल्ड साहबलाई यहाँ पठाए। तपाईले यो पास गर्नुहोस् होइन भने तपाईहरूलाई चिनिया एजेन्ट भन्छौँ भनेपछि हाम्रा नेताहरू थरथर कापेर एमसीसी अनुमोदन गरेको उनको भनाइ छ। अमेरिकाको समयसीमा अनुसार एमसीसी लागू गर्न दबाब दिएको भन्दै यो कसरी लागू हुन्छ त्यो भने हेर्न बाँकी रहेको उनले बताएका छन्। उनले संसदबाट अनुमोदन भएको व्याख्यात्मक टिप्पणी सहितको एमसीसीलाई नाटकको संज्ञा दिएका छन्। व्याख्यात्मक घोषणा भनेको लाज ढाक्ने धोती बाहेक केही होइन। यसले केही गर्नेवाला छैन। अमेरिकाले सुन्नेवाला पनि छैन। सुनिहाले पनि यसको केही अर्थ छैन। एमसीसी लागू गर्न आउन लागेका अमेरिकी टोलीलाई विमानस्थलमा जाँच समेत गर्न नपाउने सम्झौतामा उल्लेख गरिएको उनको भनाइ छ। दर्शकमानुभाव त्यसैगरी जिल्ला सरकारी वकिल कार्यालय भेब सुन तस्करी प्रकरणमा मुछिएका माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र छोरा राहुलमाथि छानबिन गर्न कुनै निर्देशन नदिएको बताएको छ। केही सञ्चार माध्यमहरूमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले महराका बाबु छोरामाथि अनुसन्धान गर्न निर्देशन दिएको समाचारहरू सार्वजनिक भएका थिए। तर सरकारी वकिलको कार्यालयले यस्तो कुनै पनि निर्देशन नभएको बताएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अच्युतमणि न्यौपानेले यस्तो कुनै निर्देशन नभएको जानकारी गराएका छन्। यहाँबाट कुनै पनि निर्देशन भएको छैन। मिडियामा मैले बोलेको भनेर आएका रहेछन्, यो गलत कुरा हो। त्यस्तै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि यस्तो कुनै निर्देशन नआएको बताएको छ। सिआइबीका प्रवक्ता नवराज अधिकारीले प्रहरीले आफ्नै तवरले अनुसन्धान गरिरहेको तर त्यस्तो कुनै निर्देशन नआएको जानकारी गराएको छ। 2079 पुस 10 मा दुबईबाट इलेक्ट्रिक चुरोड भेपमा लुकाएर सुन ल्याउने समूहका चिनिया नागरिकसँग महराका बाबु छोराको सम्पर्क देखिएको थियो। सिआइबीले पनि महरा र उनका छोरा राहुललाई सुन ल्याउने समूहका मुख्य योजनाकार किटान गरेर जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको छ। दर्शकमानुभाव त्यसैगरी राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुकमा लुटतन्त्र चलिरहेको दावी गरेका छन्। यसको अन्त्यका लागि अब जनता सडकमा आउनुपर्ने उनको भनाइ छ। आगामी भाद्र 29 गते पार्टीले विरोध प्रदर्शन आयोजना गर्ने सन्दर्भमा आज तयारी बैठकलाई सम्बोधन गर्दै कमल थापाले मुलुकमा अब मौलिक संस्करणको राजासहितको प्रजातन्त्रले मात्र देशलाई जोगाउन सक्ने दावी गरेका छन्। मुलुकको गौरवशाली इतिहास, धर्म, संस्कृति, पहिचानलाई समाप्त पार्न योजनाबद्ध रूपमा भएका षड्यन्त्र विरुद्ध नयाँ पुस्ता जागरुक हुनुपर्नेमा जोड दिँदै थापाले भ्रष्टाचारको विरुद्धमा आन्दोलनको विकल्प नभएको समेत बताए। राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढीकरण, आर्थिक समृद्धि र सुशासनको निमित्त अहिलेको व्यवस्था र प्रणाली परिवर्तन गर्नुपर्ने थापाको तर्क छ। सीमित दलका सीमित नेताहरूले सेटिङमा राज्य व्यवस्था चल्नु दुर्भाग्यपूर्ण रहेको भन्दै थापाले मुलुकमा विदेशी प्रभाव र दबाव बढ्नुमा नेताहरूकै भूमिका रहेको बताएका छन्। बैठकमा बोल्दै पार्टीका महामन्त्री राजाराम बर्तुलाले अब पार्टीले सुरु गर्ने आन्दोलनमा सबैको समर्थन र सहभागिता हुनुपर्नेमा जोड दिएका छन्। बैठकले विरोध प्रदर्शनलाई व्यवस्थित र प्रभावकारी बनाउन उपाध्यक्ष जयकुमार खड्काको संयोजकत्वमा आर्थिक परिचालन समिति, उपाध्यक्ष तारानाथ लुइटेलको संयोजकत्वमा जनपरिचालन समिति, सुनिता कुरुङवारको संयोजकत्वमा प्रचार प्रसार समिति र नगेन्द्र देउजाको संयोजकत्वमा स्वयंसेवक समिति गठन गरेको छ। दर्शकमानुभाव त्यसैगरी समितिको सभापति निर्वाचित गर्ने बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल एकै ठाउँमा बसेका छन्, तर उनीहरूले खासै कुराकानी भने गरेनन्। सोमबार प्रतिनिधिसभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापति निर्वाचन गर्ने बैठकमा ओली र माधव कुमार नेपाल एउटै समयमा बैठकमा पुगेका थिए। पूर्व प्रधानमन्त्रीहरूलाई अगाडि सिट प्लान गरिएको थियो। सुरुमा अध्यक्ष केपी शर्मा ओलीले कानेखुसी गरेर बोल्न खोजे पनि माधव कुमार नेपालले रुचि नदेखाएको देखिन्थ्यो। एमाले विभाजन गरेर नेकपा एस गठन गरेपछि ओली र माधव कुमार नेपाल बीच सम्बन्ध बिग्रिएको हो। यी दुई नेताले एकअर्कालाई घोचपेच गर्ने गरेका छन्। यसैबीच अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सभापतिमा जसपाका राजकिशोर यादव निर्वाचित भएका छन्। ज्येष्ठ सदस्यको हैसियतले सोमबारको बैठकको अध्यक्षता राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर जबराले गरेका थिए। दर्शकमानुभाव त्यसैगरी आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले गौर हत्याकाण्डको मुद्दा अन्तर्राष्ट्रिय
अदालत हेगमा गएर हाल्ने चेतावनी दिएका छन्। सोमबार पार्टीको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष शाहले गौर हत्याकाण्ड भएको 17 वर्ष बितिसक्दा पनि पीडितले न्याय नपाएको भन्दै न्यायको लागि अन्तर्राष्ट्रिय अदालत हेगमा जाने चेतावनी दिएका हुन्। उनले 17 वर्ष अगाडि नै मुद्दा दर्ता भएको भए पनि प्रक्रिया अगाडि नबढेको भन्दै पीडितले नेपालमा न्याय नपाएमा हेग जाने अवस्था आउने बताए। उनले सरकारले आफ्नो कुर्सी हल्लिने भएपछि गौर हत्याकाण्डको विषयमा छानबिन नगरेको जिकिर गरेका छन्। उनले सरकारले कानुनी शासनको खिल्ली उडाउने काम गरेको समेत आरोप लगाएका छन्। उनले सरकारले सत्ता जोगाउनका लागि गौर हत्याकाण्डको छानबिन नगर्ने हो भने पीडितहरू चुप नलाग्ने उनको चेतावनी छ। अध्यक्ष शाहले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरूलाई मुद्दा चलाउनु पर्नेमा केवल साक्षी मात्रै बनाइएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले मन्त्री परिषदको निर्णयबाट जग्गा व्यक्तिको नाममा लगिएको भन्दै सो निर्णयको जवाबदेहिता प्रधानमन्त्रीले लिनुपर्ने बताएका छन्। त्यस्तै सत्तारूढ गठबन्धनका ठूला नेताहरू मिलेर सुनकाण्डमा नाम जोडिएका नेताहरूलाई बचाउन लागि परेको प्रभु शाहको आरोप छ। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री तथा राष्ट्रिय विकास समस्या समाधान समितिका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार निवारण र सुशासन कायम गर्ने जिम्मेवारी केन्द्र सरकारको मात्र नभएर सिङ्गो देशको एजेन्डा भएकाले प्रदेश र स्थानीय तहले समेत सुशासन कायम गर्न अभियान चाल्नुपर्ने बताएका छन्। आज सोमबार दिउँसो सिंहदरबारमा आयोजित राष्ट्रिय विकास समस्या समाधान समितिको 51औं बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सुशासन कायम गर्ने कार्यभार सिङ्गो देशको भएको बताएका हुन्। बैठकलाई सम्बोधन गर्दै उनले भने सङ्घीय सरकारले प्रारम्भ गरेको भ्रष्टाचार निवारण र सुशासन स्थापित गर्न चालेको कदम प्रदेश र स्थानीय तहमा समेत विस्तारित गर्दै दण्ड र पुरस्कारको प्रणालीलाई स्थापित गर्न, राम्रो काम गर्नेहरूलाई प्रोत्साहित गर्न र आम जनसमुदायमा आशाको रक्त सञ्चार गर्न आवश्यक छ। कुण्ठा र निराशालाई चिरेर देशमा आशाको नयाँ परिस्थिति निर्माण गर्न सकिन्छ, त्यसतर्फ गम्भीर रूपले ध्यान दिन समेत उनले विशेष अनुरोध गरेका छन्। दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समाजवादी शक्ति सामु दलाल पुँजीवादी शक्ति मुख्य खतराको रूपमा देखा परेको बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले दलाल नोकरशाही पुँजीवाद र वित्तीय पुँजीवादीले सर्वहारा श्रमजीवी नेपालीलाई शोषण उत्पीडनको मारमा पारेको बताएका छन्। उनले देशको अर्थतन्त्रको विकासमा अनेकौं बाधा व्यवधान खडा भएको बताए। उनले देशमा सुशासन प्रत्याभूति गर्ने कुरामा पनि अनेक व्यवधान खडा भइरहेको बताएका छन्। प्रतिकूल काम गर्ने र अवरोधमूलक काम गर्नेहरूसँग जुझ्नुपर्ने आवश्यक रहेको उनको भनाइ छ। संविधानमा लेखिएका कुराहरू व्यवहारमा लागू गर्न बाँकी नै छ। यी सबै परिवेशमा विस्तृत डिस्कोर्सको आवश्यकता छ, विस्तृत छलफल बहसको आवश्यकता छ। अहिले समाजवादी शक्तिहरू सामु दलाल पुँजीवादी शक्ति मुख्य खतराको रूपमा देखा परेको छ। दलाल नोकरशाही पुँजीवाद भन्नुहोस्, वित्तीय पुँजीवाद भन्नुहोस्, यसले सर्वहारा श्रमजीवी नेपाललाई शोषण उत्पीडनको मारमा पारेका छन्। देशको अर्थतन्त्रको विकासमा अनेकौं बाधा व्यवधान खडा गरेका छन्। यसमा सुशासनको प्रत्याभूति गर्ने कुराहरूमा अनेक अवरोध खडा गरेका छन्। ती सबै प्रतिकूल काम गर्ने, अवरोधमूलक काम गर्ने प्रवृत्तिहरू विरुद्ध हामीले जुझ्नुपर्ने आवश्यकता छ। अध्यक्ष नेपाली नेता कार्यकर्ताहरू घोलमिल हुनुपर्नेमा जोड दिएका छन्। दर्शक, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले दोस्रो चरणको अनुसन्धान सुरु गरेको छ। प्रहरीले नक्कली भुटानी शरणार्थी बनाएर ठगी गर्ने मुख्य योजनाकार सानु भण्डारी, केशव दुलाल र रामशरण केसी विरुद्ध दोस्रो चरणको अनुसन्धान सुरु गरेको हो। साउनको अन्तिम साता भुटानी शरणार्थी प्रकरणमा थप 18 जना पीडितले उनीहरू विरुद्ध दिएको जाहेरीमा भण्डारी, दुलाल र केसीले आफूलाई नक्कली भुटानी शरणार्थी बनाउन 1 करोड 85 लाख रुपियाँ लिएको उल्लेख गरिएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयले त्यो जाहेरी लिएर कारबाहीका लागि साउन 26 गते जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएपछि परिसरले दोस्रो चरणको अनुसन्धान सुरु गरेको हो। परिसरले जाहेरी आएको दिनदेखि नै अनुसन्धान अगाडि बढाइएको जनाएको छ। परिसरले जाहेरी दिएका 18 जना मध्ये 4 जनाको बयान लिइसकेको जनाएको छ। काठमाडौँका 3 जना र सङ्खुवा सभाका 1 जनाको बयान लिइसकेका छौँ। बाँकी जाहेरीकर्ताको पनि छिट्टै बयान लिनेछौँ, यो अनुसन्धान संलग्न एक प्रहरी अधिकृतले भने। बयानका क्रममा जाहेरीकर्ताले भण्डारी, दुलाल र केसीलाई पैसा दिएको प्रमाण ब्याङ्क स्लिप प्रहरीलाई उपलब्ध गराएको ती अनुसन्धान अधिकृतले बताएका छन्। अहिले प्रहरीले जाहेरीकर्ताले दिएको ब्याङ्क स्लिप सक्कली हो कि होइन भनेर प्रमाणित गर्ने काम गरिरहेको छ। जाहेरीकर्ताको बयान लिइसकेपछि उनीहरूले किटानी गरेकाको फेरि बयान लिने प्रहरीले बताएको छ। बयान पहिलो चरणको जस्तो विस्तृत रूपमा नभई पीडितले दिएको बयानको बारेमा सोधपुछ मात्र भएको प्रहरीले बताएको छ। यसअघि
23 जनाले दिएको जाहेरीमा 20 जना पक्राउ परेका थिए। पक्राउ परेका उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, बालकृष्ण खाँड सहित 18 जना अहिले पूर्वपक्षमा छन्। हिजो आइतबार काठमाडौँ प्रहरी परिसरका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले नक्कली भुटानी शरणार्थी प्रकरण त्यतिकै सामसुम नहुने, कानुनी प्रक्रिया अनुसार नै अगाडि बढ्ने बताए। पत्रकार सम्मेलन गर्दै खत्रीले भने भुटानी शरणार्थी प्रकरण रोकिनेवाला छैन, कानुन अनुसार अगाडि बढ्छ। यसअघि प्रकरणको अनुसन्धान गरेका परिसर प्रमुख वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीलाई सरुवा गरिएपछि त यो प्रकरण त्यत्तिकै सामसुम हुने हो कि भन्ने आशंका बढेको थियो। सरुवा भएर नयाँ आएका खत्रीले प्रकरणलाई कानुन अनुसार नै अगाडि बढाउने दाबी गरेका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नरकाजी श्रेष्ठले गौर हत्याकाण्ड प्रकरणमा पीडितसँग गरिएको सहमति अनुसार छानबिन गरी दोषीलाई कारबाही हुने बताएका छन्। आइतबार वीरगञ्जमा प्रेस सेन्टर नेपाल प्रसारले आयोजना गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीको प्रश्नमा जवाब दिँदै गृहमन्त्री श्रेष्ठले यस्तो बताएका हुन्। उनले भने पीडित पक्षसँग सरकारले गरेको 5 बुँदे सहमतिमा उल्लेख भए अनुसार घटनाका बेलामा परेका जाहेरी समेतको आधार बनाएर समग्र छानबिन गरी दोषी देखिएकालाई कारबाहीको दायरामा ल्याएर सम्बन्धित निकायले यो प्रकरणलाई निष्कर्षमा पुर्याउँछ। रौतहटको गौर स्थित राइस मिलको चौरमा 2063 साल चैत्र 7 गते तत्कालीन नेकपा माओवादी र तत्कालीन मधेसी जनअधिकार फोरम बीच भएको भिडन्तमा 27 जनाको मृत्यु भएको थियो। उक्त घटनामा संलग्नलाई कारबाहीको माग गर्दै आन्दोलनरत पीडित पक्ष र गृहमन्त्रालय बीच गत साउन 23 गते 5 बुँदे सहमति भएको थियो। गृहमन्त्री श्रेष्ठले गौर हत्याकाण्ड प्रकरणमा पीडित पक्षसँग गृह मन्त्रालयले गरेको 5 बुँदे सहमतिबाट सरकार पछाडि नहटेको पनि स्पष्ट पारेका छन्। सरकार कानुनी शासनलाई स्थापित गर्न प्रतिबद्ध छ, कुनै पनि सन्दर्भमा कानुनको उल्लङ्घन हुन दिँदैनौँ। गौर हत्याकाण्डका पीडित पक्षसँग भएको सहमति अनुसार त्यसमा छानबिन हुँदैछ। गृहमन्त्री श्रेष्ठले गिरिबन्धु टी स्टेट प्रकरणमा पनि अनुसन्धान गर्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको जानकारी गराएका छन्। अहिलेको सरकार मुख्यतः सुशासन, समृद्ध र सामाजिक न्याय स्थापित गर्न केन्द्रित रहेको उनको भनाइ छ। मुलुकमा यत्रो ठुलो राजनीतिक परिवर्तन त भयो, तर आम जनताले यत्रो ठुलो राजनीतिक परिवर्तनबाट प्राप्त उपलब्धिको साँच्चैकै अनुभूति गर्न नपाएको हाम्रो निष्कर्ष छ। त्यसैले मुलुकमा सुशासन स्थापित गरी समृद्धको यात्रातर्फ अगाडि बढाउँदै राजनीतिक परिवर्तनका उपलब्धिको अनुभूति जनतालाई गराउने सङ्कल्पका साथ सरकार अगाडि बढिरहेको श्रेष्ठले बताएका छन्। मिटर ब्याज विरुद्धको कानुन निर्माण, नक्कली भुटानी शरणार्थी प्रकरण संलग्नलाई कारबाही, ललित निवास र सुन तस्करी प्रकरणमा चलिरहेको अनुसन्धान लगायतका कामले नै सरकार सुशासनको दिशामा बढेको कुरा प्रष्ट भएको उनले दाबी गरे। धरानमा गौ हत्याको विषयलाई लिएर भइरहेको पछिल्लो घटनाक्रममा पनि गृहमन्त्री श्रेष्ठले मुलुकमा धार्मिक सहिष्णुता बिथुल्ने छुट कसैलाई नभएको चेतावनी दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललित निवास जग्गा प्रकरणमा पूर्व मन्त्रीहरूलाई काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले फरार सूचीमा राखेको पाइएको छ। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले आइतबार काठमाडौँ जिल्ला अदालतमा दायर गरेको अभियोग पत्रमा पूर्व मन्त्रीहरू चन्द्रदेव जोशी, विजय कुमार गछेदार लगायतलाई फरार सूचीमा राखिएको छ। जबकि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले अन्तिम समयमा उनीहरूसँग बयान लिएर अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयलाई बुझाइएको थियो। बयान लिएका गछेदार र जोशीलाई CIB ले साधारण तारिखमा छाडेको थियो। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले फरारमा नराखेको अवस्थामा अभियोग पत्र दर्तासँगै पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको बताए। त्यसैले उहाँहरूलाई फरारको सूचीमा राखिएको हुन सक्छ। भट्टराईले भने थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश भएका सचिव कृष्णबहादुर राउत र पक्राउको केही समयपछि तारकमा छाडिएकी CP का खेतान लगायतलाई पनि फरारको सूचीमा राखिएको छ। पूर्व मन्त्रीहरू विजय कुमार गच्छेदार र जोशी सहित डम्बर श्रेष्ठ र सञ्जय शाहीलाई पनि प्रतिवादी बनाइएको छ। शाह हाल नक्कु कारागारमा कैदी जीवन बिताइरहेका छन्। सरकारी लिखत कृत्यमा 289 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको छ। त्यसबाहेक मृत्यु भएका 21 जनालाई बिगो दाबी प्रयोजनका लागि प्रतिवादी बनाइएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिन्दू सम्राट सेना सर्लाही शाखाले धरानमा भएको गौ हत्याको विरोधमा सर्लाहीमा प्रदर्शन गरेको छ। कृष्ण यादवको नेतृत्वमा भएको विरोध प्रदर्शनमा गौ हत्याका
हत्यामा संलग्न दोषीलाई अविलम्ब कारबाहीको माग गरिएको थियो। सो अवसरमा यादवले नेपाल हिन्दूहरूको बाहुल्य भएको देश भन्दै गौ हत्या गर्नेलाई प्रशासनले अविलम्ब पक्राउ गरेर कारबाही गर्नुपर्ने माग गरे। उनले आफूहरूको आस्थामाथि खेलवाड गर्नेलाई नछाड्ने चेतावनी समेत दिएका छन्। प्रदर्शनमा उत्रेकाहरूले गौ हत्याका दोषीलाई कारबाही गर्नुपर्ने नारा लगाएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो आलोचना गर्ने विरुद्ध प्रदर्शन गर्ने भएका छन्। धरानमा अशान्ति मच्चिन लागेपछि जिल्ला प्रशासनले शनिबार निषेधाज्ञा समेत लगाएको थियो। निषेधाज्ञा खुले लगतै मेयर हर्क साम्पाङले भदौ 15 गते आफूलाई चौतर्फी घेरा हाल्ने विरुद्ध प्रदर्शनमा सहभागी हुनका लागि आह्वान गरेका छन्। 5-5 मिनटमा फेसबुक पोस्ट गरिरहने मेयर साम्पाङले आफू भ्रष्टाचार विरुद्ध लड्दा चौतर्फी घेरा हालिएको भन्दै आफूलाई र देशलाई माया गर्ने जतिलाई 15 गते र्यालीमा सहभागी भइदिन आग्रह गरेका हुन्। यसअघि धरानका पूर्व मेयरहरूका साथै सबै राजनीतिक दलले वक्तव्य जारी गर्दै धरान सद्भाव कायम गर्न आह्वान गरेपछि अप्रिय घटना हुन पाएको थिएन। तर नगरपिता आफै जनता विभाजित गर्ने र उक्साउने काममा लागेको भन्दै भदौ 15 गतेको प्रदर्शनबारे स्थानीय राजनीतिक दलले प्रश्न उठाएका छन्। त्यसै विरुद्ध हर्क साम्पाङ पनि आन्दोलनमा उत्रिने भएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले ललित निवास जग्गा प्रकरणमा लिखित बयान दिँदै सामाजिक समितिको सुझाव अनुसार मन्त्री परिषदमा आएको प्रस्तावमा लेखी बमोजिम स्वीकृति दिएको बताएका छन्। काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा पेश गरेको अभियोगमा पत्रमा पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले सम्पूर्ण विधि प्रक्रिया पूरा गरेर विधिवत रूपमा मन्त्री परिषदमा पेश भएको प्रस्ताव उप छलफल भई सामूहिक निर्णय गरिएको बताए। यो प्रक्रियागत रूपमा भूमि व्यवस्था मन्त्रालयबाट उठी आएको प्रस्ताव मन्त्री परिषदमा पेश भई मन्त्री परिषदबाट सामाजिक समितिमा पठाइएकोमा सामाजिक समितिको सुझाव अनुसार मन्त्री परिषदले प्रस्तावमा लेखे बमोजिम गर्न स्वीकृति दिएको हो। सम्पूर्ण विधि प्रक्रिया पूरा गरेर विधिवत रूपमा मन्त्री परिषदमा पेश भएको प्रस्ताव उप छलफल भई सामूहिक रूपमा गरिएको निर्णय हो। म करिब 18 महिना नेपालको प्रधानमन्त्री पदमा बहाल रहेको अवस्थामा 1000 भन्दा बढी प्रस्तावहरू परिषदमा पेश भएका होलान्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले समाजवादी शक्ति सामु दलाल पुँजीवादी शक्ति मुख्य खतराको रूपमा देखा परेको बताएका छन्। हिजो आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले दलाल नोकरशाही पुँजीवाद र वित्तीय पुँजीवादले सर्वहारा श्रमजीवी नेपालीलाई शोषण उत्पीडनको मारमा पारेको बताए। उनले देशको अर्थतन्त्रको विकासमा अनेकौं बाधा व्यवधान खडा गरेको बताएका छन्। उनले देशमा सुशासन प्रत्याभूति गर्ने कुरामा पनि अनेक व्यवधान खडा भइरहेको बताएका छन्। प्रतिकूल काम गर्ने र अवरोधमूलक काम गर्नेहरूसँग जोत्न आवश्यक रहेको उनको भनाइ छ। उनले भने संविधानमा लेखिएका कुराहरू व्यवहारमा लागू गर्न बाँकी नै छ। यी सबै परिवेशमा विस्तृत डिस्कोर्सको आवश्यकता छ, विस्तृत छलफल बहसको आवश्यकता छ। अहिले समाजवादी शक्तिहरू सामु दलाल पुँजीवादी शक्ति मुख्य खतराको रूपमा देखा परेको छ। दलाल नोकरशाही पुँजीवाद भन्नुहोस्, वित्तीय पुँजीवाद भन्नुहोस्, यसले सर्वहारा श्रमजीवी नेपालीलाई शोषण उत्पीडनको मारमा पारेको छन्। देशको अर्थतन्त्रको विकासमा अनेकौं बाधा व्यवधान खडा गरेका छन्। देशमा सुशासनको प्रत्याभूति गर्ने कुराहरूमा अनेक अवरोधहरू खडा गरेका छन्। ती सबै प्रतिकूल काम गर्ने, अवरोधमूलक काम गर्ने प्रवृत्तिहरूका विरुद्ध हामीले जुझ्नुपर्ने आवश्यकता छ। अध्यक्ष नेपालले नेता कार्यकर्ताहरू घोलमेल हुनुपर्ने आवश्यक रहेको समेत बताएका छन् भने एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि विभिन्न आरोप लगाएका छन्। दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमले यही मङ्गलबारदेखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङ र भारतको दिल्लीमा नियमित उडान गर्ने भएको छ। निगमले काठमाडौँलाई ट्रान्जिट बनाएर भैरवाबाट हङकङ र दिल्लीमा नियमित उडान भर्ने गरी टिकट बुकिङ खुला गरेको हो। भैरवाबाट हरेक मङ्गलबार हप्ताको एक उडानबाट सुरु गरी बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार उडानको सङ्ख्या बढाउँदै लैजाने योजना रहेको निगमका प्रवक्ता रमेश पौडेलले बताएका छन्। उडान तालिका अनुसार बिहान 8:15 भैरवाबाट उडेको जहाज 9 बजे काठमाडौँमा अवतरण गर्नेछ। तत्पश्चात ट्रान्जिट भई हङकङ जाने
हङकङ जाने उडानमा र दिल्ली जाने यात्रु दिल्ली जाने निगमकै कनेक्टिङ उडानमा चढ्नेछन्। यात्रुको सुविधाका लागि चेक इन गर्दा बखत गन्तव्य समय बोर्डिङ पास दिने र लगेज सिधै गन्तव्यमा लिने व्यवस्था मिलाइएको निगमले जनाएको छ। यात्रुले निगमको कार्यालय वा निगमको वेबसाइटमा लगइन गरी अनलाइन टिकट लिन समेत सक्ने भएका छन्। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। शुक्ला गण्डकी नगरपालिका 6 कमल बोर्ड बस्ने 29 वर्षीय रमेश नेपाली समेत 3 जनालाई गाई काटेको अभियोगमा शनिबार साँझ परेरले पक्राउ गरेको छ। नेपालीले आफ्नै घरमा पाल्दै आएको गाईलाई बारीमा लगी काट्दै गरेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय बेलचौरा ताराबाट खटिएको प्रहरीले गाई काट्दै गरेको अवस्थामा फेला पारी उनीहरूलाई नियन्त्रणमा लिएको हो। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। घाँस काट्न जाँदा खोलाले बगाएर बेपत्ता भएका सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 6 रागेचोरीका आमा छोराको शव फेला परेको छ। घाँसको भारी लिएर घर फर्कने गर्दा स्थानीय खड्कुले खोला पार गर्ने क्रममा 3 दिनदेखि बगाएर बेपत्ता भएका छोरा 28 वर्षीय राजकुमार गोलेको शव हरिहरपुर गढी गाउँपालिका 6 को क्यान खोला र खड्कुले खोलाको दोभानमा फेला परेको प्रहरीले जनाएको छ। 57 वर्षीय आमा माया कुमारी गोलेको शव भने रौतहटको बागमती किनारमा आइतबार बिहान फेला परेको हो। ती आमा छोरा स्थानीय ब्राह्म ठाकुर सामुदायिक वनको जङ्गलमा घाँस काटेर फर्किँदा खोलाले बगाएर बेपत्ता भएको प्रहरीले जनाएको छ।